बाजे के गर्नु भएको के गर्नु भएको घाम तातेको नानी जाडो छ अनि खाना खानु भयो बाजे अनि बुढी कहाँ जानुभयो बुढिया कहाँ जानुभयो ब्युटी पार्लरमा जानु पर्छ सिधा पार्नको लागि त ब्युटी पार्लर कहाँ छ ब्युटी पार्लर सहर बजारमा हुन्छ नि सहर बजारमा हुन्छ नि ब्युटी पार्लर आजकल सहर बजार जान्छु भन्छु कपाल सिधा पार्छु भन्छ म त कोसँग अनि उसलाई कपाल सिधा पार्नको लागि पैसा मागेर गयो कि नमागी गयो त ए अनि कति वर्षको केटी बिहे गर्नु भएको छ त बाजे मैले यत्रो बुढो भएर किन त्यति भएको केटी बिहे गर्नुभएको त दुःख पाइन्छ नि यति बुढो भएर त्यति भएको केटी किन बिहे गर्नुभएको दुःख पाइन्छ नि यसरी अनि अनि तपाईँ कसरी पैसा केबाट पैसा कमाएर बुढीलाई ब्युटी पार्लर जानको लागि दिँदै हुनुहुन्छ त मैले पैसा चाहिँ खाई बस्छु बाँध्यो बेच्छु अलिअलि दुध मै बेच्छु त्यही भएर कमाएको अनि बाजे भैँसी कतिवटा छ भैँसी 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 चारो चार अनि बाख्री बाख्री पोकाहरू कतिवटा छन् भैँसी अनि साथमा उहाँको श्रीमान भन्छ नि भैँसीको श्रीमान रागाहरू छुटा छ नानी अनि उहाँहरूको भैँसी र रागाको सन्तानहरू उहाँहरूको छोरा नाति छोरा अनि भैँसीले पनि छोरा ना छोरा पाउँछ अनि त्यो नाता नातिनी भैँसीहरू भैँसी भैँसाहरू पनि थुप्रो छ गोठ भैँस नानी के छ नै गर्नु नानी बाख्री बोकाहरू कतिवटा छन् बाख्रीहरू बाख्रीहरू 13 जना हो उहाँहरूको श्रीमान बोकाहरू 9 जना छन् अनि फेरि पनि अब बाख्रिनीहरूले फेरि पनि अब अर्को उनीहरूको छोराछोरी जन्माउँछन् थुप्रो हुन्छ गोठ भैँस छ नानी गाई भैँस अनि बाजे तपाईँको त चप्पल पनि फाटै छ नि हजुर चप्पल फाटे छ त फाटेको होइन यो चप्पल धेरै खुट्टा खाँदो रहेछ खुट्टा खाएर खाएर मुख ठुलो भएर हेर्नु नि धेर भइसक्यो बमिट गर्दैछ चप्पलले पनि खुट्टा भएन निस्क्यो अनि नयाँ चप्पल किनिदेऊ भन्नु पर्दैन त बुढीलाई हामी बुढो मान्छे नयाँ लाउँछु हामीले छोराछोरी नाच्न नाच्न किनिदिनु नयाँ अनि बाजे छोराछोरी कतिजना छन् मैले जन्माउनु चाहिँ 17 जना जन्माउ होइन अहिले 13 जना छन् तपाईँले पो जन्माएको होइन बुढी आमा मिलेर जन्माएको अनि त्यो ज्यासी बुढी त ज्यासी बुढी त मेरो छोरीको होइन ए अनि कान्छी बुढी बिहे गरेको 17 वर्ष कि कान्छी बुढी बिहे गरेको नखली परेछ अनि घरै मान्दैन पैसा पैसा माग माग गर्छ अनि बाजे बुढीले कतिको माया गर्छिन् कान्छी बुढीले कतिको माया गर्छिन् के माया म थाहा छैन बिजी छु भने त बिजी भनेको के हो नानी बिजी भनेको फुर्सद नहुनु फुर्सद नहुनु अनि काम पनि गर्दिनँ मेरा भाषामा फुर्सद छैन मोबाइल चलाएर बस्छिन् मोबाइल चलाएर बस्छिन् मुख पनि मोबाइल गर्छ के को रोग हो म त थाले रोग लागेर मान्छे गर्छ नि अनि त्यो मोबाइल गर्छ अनि रोग रोगी बुढी बिहे गर्यो त्यो के गर्यो नानी रोग हो गरेको होइन आजकल त्यो मोबाइल गरेर सेल्फी भन्छ त्यसलाई सेल्फी सेल्फी भन्छ रोग हो रोग हो नि त फोटो
आफ्नै फोटो आफै खिच्नेलाई सेल्फी भन्छ के? हामी त जमानामा त फोटो खिच्नु भयो भने हामी यसो गरेर फोटो खिच्छु है, हाम्रो पाइहाको बुढाहरू यसो गरेर फोटो खिच्छु, अनि हामी छोरा मान्छे चाहिँ यसो गरेर फोटो खिच्छु जमानामा हामी है, अनि यसो गरेर फोटो खिच्छु अनि फोटो गरे हुन्छ त? अनि पहिलाको जमाना जस्तो छैन नि त बाजे, अहिलेको जमाना कहाँबाट कहाँ पुगिसक्यो अनि थाहा छैन तपाईँलाई कहाँबाट कहाँ पुगिसक्यो जमाना? पहिलाको जमाना कति छिटो हो नि, खुट्टा लामो लामो थियो नानी जमानाको, हो खुट्टा बढ्या छ अहिले जमानाको, अब यो जमानाको खुट्टा कहिले बढ्छ र त्यो जमाना भेट्छ। अनि तपाईँ नाति नतिना भएको मान्छेले 17 वर्षको